नमस्कार। नेपाल टेलिभिजन को यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ पत्रिका जी गुरुङ र म छ हरादाबाडी। समाचार सुरु गरौ प्रमुख समाचारबाट। विश्वविद्यालयलाई समुदाय स्तरमा पुर्याउन प्रधानमन्त्रीको आग्रह। विश्वविद्यालयले अघि सारेको ऐनमा देखिएको बाधा अडचन सरकारले फुकाउने प्रतिबद्धता। कोशी प्रदेशको आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको अर्थ सम्बन्धी विधेयक सर्वसम्मतिले पारित। विधेयकमा करका दरहरूमा फेरबदल नगरिएको मुख्यमन्त्रीको भनाई। सरकारले तेस्रो लगानी सम्मेलन आगामी वैशाख 9 र 10 गते काठमाडौँमा गर्दै वास्तविक लगानीकर्तालाई आकर्षित गर्न सम्मेलन आयोजना गर्न लागिएको अर्थमन्त्रीको भनाई। ओखलढुङ्गाका 21% घरधुरीमा अझै बिजुली पुग्न सकेन। खिजीदेम्बा गाउँपालिकामा 13% मात्रै विद्युत पहुँच। 1.5 वर्षभित्रमा विद्युत पुर्याउने प्राधिकरणको लक्ष्य। म्यानमारमा एकपछि अर्को गर्दै सैन्य सरकार विरोधी मोर्चाले सफलता हासिल गर्दै चीनतर्फ जाने महत्वपूर्ण एक व्यापारिक नाकामाथि पनि विद्रोही गठबन्धनको नियन्त्रण। र नेपाल सुपर लिगमा आज धनगढी एएफसीको शानदार जित। वीरगंज 2-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21 औं शताब्दीको आवश्यकता पूरा गर्न वैकल्पिक साधन स्रोतको खोजीका लागि विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 37 औं सभालाई आज बालवाटारमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा देखा परेका बाधा अडचन, नीतिगत तथा कानूनी समस्याको समाधान र ऐनको समयानुकूल परिमार्जन र संशोधनका लागि सरकारबाट यथोचित सहयोग गर्न तयार रहेको विश्वास दिलाउनु भयो। विश्वविद्यालयले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च स्तरीय जनशक्तिको उत्पादनमा विशेष ध्यान दिनुपर्ने कुलपति समेत रहनुभएका प्रधानमन्त्रीले बताउनु भयो। प्रतिष्ठानहरूले बदलिँदो परिवेश अनुरूप अध्ययन, अध्यापन र अनुसन्धानको दायरालाई व्यापक बनाइयो। मानव जातिमाथि आइपर्न सक्ने तमाम चुनौती र पृथ्वीमाथि नै आइपर्न सक्ने चुनौतीहरू र समस्याहरूको समाधानका लागि सोच्नुपर्ने भएको छ। विश्वविद्यालयहरूले आफ्ना पाठ्यक्रममा दिगो विकास, वातावरण संरक्षण, गहन अनुसन्धान र नव प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर व्यवहारिक जीवन उपयोगी र गुणस्तरीय शिक्षामा जोड़ दिन आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले अलैंची, चिया, रुद्राक्ष, जड़ीबुटी, जूट, फलफूल लगायत नेपालका मौलिक उत्पादनका बारेमा समेत सूक्ष्म शोध अनुसन्धान गरेर त्यस्ता उत्पादनको वृद्धि र प्रशोधनका साथै अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने कार्यमा विश्वविद्यालयहरूले गुणात्मक योगदान दिने विश्वास लिएको उल्लेख गर्नुभयो। सो अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राई, विश्वविद्यालयका पदाधिकारीको उपस्थिति रहेको थियो। कोशी प्रदेश सभाको आज बसेको बैठकमा कोशी प्रदेश आर्थिक अध्यादेश 2080 प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 सर्वसम्मत रूपमा पारित भएको छ। प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सदनमा पेश गर्नुभएको थियो। विधेयक पारित हुनु अगाडि कोशी प्रदेश सभा सदस्य गोम्बु शेर्पा, सपना दर्जी, किशोर चन्द्र दुलाल, विदुर कुमार लिखथेप, राजन किराती, विनोद राई, डोल्मा तामाङ, छविलाल चुनाल र रामप्रसाद महतोले सो विधेयकको विविध पक्षमा चर्चा गर्नुभएको थियो। उहाँहरूले सरकारको कर तथा राजस्व उठाउने विषयसँग सम्बन्धित सो विधेयकले प्रदेशको समृद्धिको यात्रा कोर्ने भएकाले यसमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको थियो। छलफलमा उठेका विषयमा मुख्यमन्त्री कार्कीले अध्यादेशबाट आएको विधेयक भएकाले यसमा कर र करका दायराका विषयमा कुनै पनि फेरबदल नगरेको जानकारी दिनुभयो। उहाँले प्रदेशको आयको सबैभन्दा ठूलो स्रोत यातायात भएकाले यसलाई व्यवस्थित गर्ने कुरामा जोड़ दिनुभयो। मुख्यमन्त्री कार्कीले गिटी, बालुवा र ढुङ्गाका विषयमा स्थानीय तहले कर लगाउने भएकाले प्रदेश सरकारले यसबाट आउने करलाई व्यवस्थित मात्र गर्ने स्पष्ट पार्दै सरकारले घरेलु तथा साना उद्योग दर्तामा सहुलियत दिने नीति लिएको जानकारी दिनुभयो।
नेपालमा कम्युनिष्ट पार्टीहरूबीच बेला बेलामा टुटफुट एकता र नाम परिवर्तन गर्ने परम्परा चरण चल्ती जस्तै छ। यसअघि पनि पार्टीको नाम पटक पटक फेरिसकेका सत्तारूढ दल नेकपा माओवादी केन्द्रले विचार र सिद्धान्त मिल्नेहरूसँग पार्टी एकता गर्ने चर्चा चलेसँगै पार्टीको नाम पनि परिवर्तन गर्ने चर्चा शुरू भएको छ। बाबुराम भट्टराई नेतृत्वको दल नेपाल समाजवादी पार्टीसँग एकता गृह कार्य अघि बढेसँगै नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र पार्टीको नाम परिवर्तन गर्ने विषयले प्राथमिकता पाएको छ। माओवादीले अन्य कम्युनिष्ट घटकसँग पार्टी एकता गर्न वार्ता संवाद र छलफल अघि बढाउन पनि पार्टीको नाम परिवर्तन आवश्यक पर्ने माओवादीको बुझाइ छ। त्यसो त यसअघि गत भदौ 25 गते बसेको पदाधिकारी बैठकले 4 बुधे आन्तरिक परिपत्र जारी गर्दै पार्टीको नाम फेर्ने जनाएको थियो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र र अन्य कम्युनिष्ट घटकसँग पार्टी एकताको विषयमा गम्भीर ढंगले वार्ता संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिष्ट पार्टीको पछाडि कोष्ठकमा रहेको माओवादी केन्द्र बारे आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय हुने केन्द्रीय सदस्य रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। सापकोटाले माओवादी केन्द्रले अन्य विचार र सिद्धान्त मिल्ने कम्युनिष्ट घटकसँग एकता गर्न छलफल अघि बढाएकाले त्यस अवस्थामा पार्टीको नाम फेर्न सकिने बताउनुभयो। नाम त हामी हिजो पनि परिवर्तन गर्यौं, हामी हौ सबभन्दा बढी नाम परिवर्तन गर्ने, अलिक फेरजीवाला हामी हौ, तर सिद्धान्त परिवर्तन गरेका छैन। मार्क्सवाद लेनिनवाद माओवाद परिवर्तन भएको छैन। त्यस अर्थमा नाम परिवर्तन गर्ने कुरासँग एकता प्रक्रिया अडगाउनु हुँदैन। त्यसो त यसअघि पनि माओवादीले धेरै पटक पार्टीको नाम फेरिसकेको छ। तत्कालीन मोहन विक्रम सिंहसँग पार्टी विभाजन गरेपछि पार्टीको नाम नेकपा मशाल राखिएको थियो। त्यति बेला नेतृत्वमा मोहन वैद्य किरण हुनुहुन्थ्यो। पार्टी नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड आउनु भएपछि नेकपा एकता केन्द्र नेकपा माओवादी हुँदै एकीकृत नेकपा माओवादी माओवादी केन्द्र पार्टीको नाम बनाइएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएपछि पार्टीको नाम नेपाल कम्युनिष्ट पार्टी नेकपा बनाइएको थियो। सर्वोच्च अदालतबाट नेकपा विभाजन भएपछि माओवादी केन्द्र पुनर्गठन गरिएको थियो। शान्तिपूर्ण राजनीतिमा आएपछि उही माओवादी नामबाट पटक पटक निर्वाचनमा सहभागी भइसकेकाले अब शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा माओवादी नाम उपयुक्त नभएको भन्दै परिवर्तन गर्न सकिने माओवादीले जनाएको छ। 2064 संविधान सभा निर्वाचनमा पहिलो शक्ति भएको माओवादी केन्द्र पछिल्लो निर्वाचनमा भने 32 सीट मात्र ल्याउन सक्यो। लाल कुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने गरी तयारी भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतले जानकारी दिनुभयो। यस पटक विगतमा जस्तो औपचारिकता भन्दा पनि वास्तविक लगानीकर्तालाई आकर्षित गर्न सम्मेलन आयोजना गर्न लागि अर्थमन्त्री महतले बताउनुभयो। आज अर्थ मन्त्रालयमा निर्देशक समितिको पहिलो बैठकपछि मन्त्री डाक्टर महतले सो कुरा बताउनु भएको हो। यसपटक सम्मेलन आयोजना हुनु अघि सम्भावित लगानीकर्तासँग द्विपक्षीय बैठक गर्ने योजना बनाएको पनि उहाँले जानकारी दिनुभयो। नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने योजना बनाएको उहाँले बताउनुभयो। लगानी सम्मेलनबारे विदेशी राजदूतावासलाई परिचालन गरिने अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। विदेशी लगानीकर्ता र गैर आवासीय लगानीकर्ता हामीले चाहिँ जोडेर ग्रामीण लगानी उहाँहरूलाई सहज बनाउने हाम्रो प्राकृतिक कुराहरू चाहिँ हामीले आफ्नो दलैमा अब यी कुराहरू गर्छौँ हुन पर्यो। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले सरकारले महिला विरूद्ध हुने सबै खाले हिंसा अन्त्यका लागि महिला सशक्तिकरणलाई व्यवस्थित बनाउँदै लगेको बताउनु भएको छ। नेपाल महिला आयोगले आज आयोजना गरेको 16 दिने अभियानको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। अर्थमन्त्री महतले महिला विकासका विभिन्न आयामसँग जोड्दै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुने महिला सशक्तिकरणलाई प्राथमिकतामा राखेको समेत बताउनुभयो। संविधानले सुनिश्चित गरेको 33% महिला सहभागिता सरकारले लागू गरिरहेको भन्दै प्राथमिकता निर्धारण गरेर आर्थिक सबलीकरणमा जोड़ दिएको बताउनुभयो। चारको परिस्थिति आउन नदिनु, आइहालेछ भने फेरि त्यो रिपोर्टिङको लागि चाहिँ इन्करेज गर्नु, रिपोर्टिङ भइसकेपछि त्यसको विरूद्ध सम्बन्धित निकायहरूले कारवाही गरे कि गरेन त्यसको अनुगमन
गरेर चाहिँ कारवाही सुनिश्चित गर्नको लागि विभिन्न संघ संस्थाहरूको ठूलो भूमिका हुन्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा विभिन्न वक्ताहरूले घरबाटै थालनी गरे मात्र महिला हिंसा अन्त्य हुने कुरामा विश्वास बढ्ने बताउनु भएको। नेपाल प्रहरीका अनुसार महिला हिंसाका सबैभन्दा बढी घटनामा आफन्त र चिने जानेकाहरू नै संलग्न हुने गरेको देखिएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। नेकपा एमालेका नेता योगेश कुमार भट्टराई चढ़ेको सवारी साधनमा ढुंगा प्रहार भएको छ। आज एमाले तापलेजुङद्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सकेर फर्कने क्रममा फुङलिङको तोक्मे बजार नजिकै भट्टराई सवार गाड़ीमा ढुंगा प्रहार भएको हो। ढुंगा प्रहारबाट गाड़ीको अगाडिको शीशामा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय तापलेजुङले जनाएको छ। ढुंगा प्रहार पहिचान पक्षधरबाट भएको जनाइएको छ। प्रहरीले स्कटिङ गराएर लैजाँदै गर्दा केही पहिचान पक्षधर युवाले लुकेर ढुंगा प्रहार गरी फरार भएको प्रहरीको भनाइ छ। ढुंगा प्रहारबाट अन्य क्षति भने भएको छैन। यसअघि आज बिहान पहिचान पक्षधरले पहिचानको विरोध गरेको आरोप लगाउँदै भट्टराई निवास अघि कालो झण्डा सहित नाराबाजी गरेर प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा एमालेका युवा नेता कार्यकर्ता र प्रदर्शनकारी बीच झडप पनि भएको थियो। ओखलढुङ्गाका 21% घर धुईमा अझै बिजुलीको उज्यालो पुग्न सकेको छैन। पछिल्ला केही वर्ष यता विद्युतीकरणलाई तीव्र बनाइए पनि ओखलढुङ्गामा हालसम्म 79% घर धुरीमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार भएको नेपाल विद्युत प्राधिकरण ओखलढुङ्गा वितरण केन्द्रले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढ़ी सिद्धिचरण नगरपालिकामा 79% र सबैभन्दा कम खेजीदेम्बा गाउँपालिकामा 13% मात्रै विद्युतीकरणको काम भएको छ। तथ्याङ्क अनुसार चिसङखुगढ़ी गाउँपालिका पालिकामा 98%, माने भन्ज्याङ गाउँपालिकामा 79%, लिखु गाउँपालिकामा 65%, सुनकोशी तथा मोलुङ गाउँपालिकामा 63% र सम्पादेवी गाउँपालिकामा 42% विद्युत पुगेको छ। विद्युतीकरणका लागि विद्युत प्राधिकरणबाट विभिन्न चरणमा ठेक्का लागिरहेको र नपुग ठाउँमा पनि 1-1.5 वर्षभित्र विद्युत पुर्याउने तयारी भइरहेको कार्यालयले जनाएको छ। ओखलढुङ्गामा 2070 सालमा पहिलो पटक 11 केभीए प्रसारण लाइनबाट केन्द्रीय विद्युत गएको थियो। 10 वर्षको अवधिमा हालसम्म ग्राहक संख्या 20,528 पुगेको छ। रत्नपार्क सुदी विनायक तूर्त बस सेवा आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। प्रभावकारी सेवा नदिएको भन्दै चौतर्फी आलोचना भएपछि केही सुधार गर्दै 11 बस थप गरी द्रुत सेवा पुनः सञ्चालनमा ल्याइएको हो। सरकारले ठूलै तामझामका साथ शुरू गरेको द्रुत बस सेवा आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। दशैं र तिहारको बीचमा यात्रुको कम चाप र ट्राफिक व्यवस्थापन प्रभावकारी नहुँदा सञ्चालन भएको एक महिनामै बन्द भएको थियो। सरकारले ठूलो लागतमा बिना तयारी शुरू गरेको यो बस सेवा बन्द भएपछि चौतर्फी आलोचना भएपछि सरकारले केही सुधार सहित 11 बस थपेर पुनः सञ्चालनमा ल्याएको हो। द्रुत बस सेवा सञ्चालनका लागि रत्नपार्क सूर्य विनायक मार्गमा छुट्टै ट्राफिक प्रहरीको व्यवस्था गरिएको छ भने सो रूटको विभिन्न ठाउँमा साइन बोर्डहरू समेत राखिएका छन्। तर छुट्टै लेनको भने व्यवस्था गरिएको छैन। द्रुत बस सेवा पहिलेको तुलनामा अझै व्यवस्थित तरिकाले सञ्चालनमा ल्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। बिहानमा चाहिँ सूर्यमाईबाट आउने भेकललाई उच्च प्रायोरिटी दिएर त्यही बहुनीको अनुगमन गर्ने र साँझमा फेरि रत्नपार्कबाट सूर्यमाईसम्म जाने चाहिँ बढी मान्छेहरूको त्यो भिड हुनाले त्यसलाई बढी फोकस गरेर चाहिँ प्रायोरिटी बेस्टमा पहिलाको चाहिँ इक्वल थियो उताबाट आउने र यताबाट जाने भेकल बराबर थियो भने अहिले चाहिँ बिहानमा आउनेको उच्च अनुगमन गर्ने र एकदम टाइम त्यो बमोजिमको टाइम चाहिँ मेन्टेन गर्ने र साँझमा फेरि यताबाट जानेको टाइम मेन्टेन गर्ने गरेर हामीले गरेका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार द्रुत बस 3-3 मिनटको अन्तरालमा छुट्नेछन्। सर्वसाधारणको यात्रालाई राहत पुर्याउन तथा काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई कम गर्न द्रुत बस सेवा सञ्चालनमा ल्याइएको थियो। द्रुत बस हरेक दिन बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुने व्यवस्था गरिएको थियो। त्यसलाई परिमार्जन गरेर बिहान 8:30 बजेदेखि 10:15 बजेसम्म र बेलुका 3:50 देखि 5:15 बजेको समय तोकिएको छ। 25 बसबाट शुरू गरेको द्रुत बस सेवा आइतबारदेखि 36 बसबाट सेवा दिइनेछ। सूर्य विनायकबाट रत्नपार्कसम्म 1.5 घण्टा लाग्ने रूटको यात्रा 45 मिनटमा पूरा गर्न सकिने गरी व्यवस्था मिलाइएको छ। क्यामेरामा अनुप घिमिरे र राम थापाका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। ललितपुरको ग्वारको चोकस्थित निर्माण भइरहेको ओभरपास समय अवधिभित्रै निर्माण सम्पन्न हुन नसक्ने अवस्था रहेको सड़क विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ।
ओभरपास को निर्माण में भइरहेको ढिलाईले अहिले त्यस क्षेत्रमा ट्राफिक व्यवस्थापन समस्या जटिल बन्दै गएको छ भने सर्वसाधारणले जामको शास्ति खेप्नु परिरहेको छ। ललितपुर स्थित ग्वारको ओभरपास आउँदो फागुनमा निर्माण सम्पन्न गर्नुपर्ने समय सीमा रहेको थियो, तर ओभरपासको काम 50% पनि पूरा हुन सकेको छैन। अहिलेसम्ममा ओभरपासको जमीन मुनि गाडिने पाइलको काम मात्रै सम्पन्न भएको सड़क विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। 2078 सालमा ग्वारको ओभरपास 24 महिनामा निर्माण सक्ने पूर्व योजना रहेको थियो, तर निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले उपकरणको अभाव देखाउँदै काम गर्न नसकेपछि ओभरपासको डिजाइनमै परिवर्तन गरिएको थियो। त्यसपछि अन्य निर्माणको काम रोकिएको थियो। उसको आफ्नो अवधि जुन फागुन भित्र छ सकाउनु पर्ने, त्यो अवधिसम्म सकाउनलाई त उसले अब कोसिस गर्दा गरिरहेछ। जस्तै अहिले पनि अब बिचमा 21-22 घन्टा पनि काम गरेका थियो भने अहिले चिसोमा पनि उनीहरू राति 10-11 बजेसम्म पनि काम गर्ने अवस्था छ, कोसिस गरिरहेछ। तर यसो हेर्दाखेरि फागुनभित्र नसकिएला जस्तो पनि हामीलाई अहिले चाहिँ अनुमान गरेका छौँ। 10-12 दिनभित्रमा जुन ढलाइ गरिसकेपछि चाहिँ त्यो 2 लेन चाहिँ त्यो चाहिँ अलिक सहजै हुन्छ होइन। अहिले 2 लेन पनि अलिकति असहज अवस्थामा छ, त्यसपछि ट्राफिक व्यवस्थापन अलिक सहज हुन्छ। ओभरपास निर्माणको कारण अहिले त्यस क्षेत्रको ट्राफिक व्यवस्थापनमा समस्या परिरहेको छ, जसको कारण सर्वसाधारण घण्टौं जाममा पर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। फागुन काम अहिलेसम्म टेढो बुसर के लागेको छैन, यो अझ 2 वर्ष के पनि हुँदैन, जस्ता तस्तै हुन्छ। हेर्नु न, यो ट्राफिक जामले गर्दाखेरि अहिले हामी यो जनताले शास्ति पाएको छ। यो फ्लाइओभर काम द्रुत गतिमा भएको खण्डमा सबै जनताले सहज र सहजीकरण हुने थियो, कन्ट्रोल पुर्नुपर्छ। अलिक यो काम अलिक छिटो सकिदिए हुने, सरकारको अघि यसमा अलिक ध्यान जाओस् न। यो जामको जाम भइरहेको हुनाले हामीले चाहिँ हिँड्नलाई अलिकति गाह्रो परिरहेको छ। यसमा चाहिँ सक्दोमा छिटो महा राम्रो बाटो भइदिएदेखि राम्रो हुन्थ्यो। कुल 17,68,00,000 रूपियाँ लागत रहेको यस ओभरपास निर्माणको ठेक्का आरसी समानान्तर रेलीग्रे संयुक्तले पाएको छ। ओभरपास निर्माणको काम कहिले सम्पन्न हुन्छ अझै अन्यूल नै रहेको छ। 2 वर्ष बित्न थाल्यो, सरकार र निर्माण व्यवसाय बीच भएको ग्वाको चोकमा ओभरपास निर्माण गर्ने सम्झौता, तर हालसम्म पनि यहाँको निर्माण कार्य भने एकदमै सुस्त तरिकाले भइरहेको छ। कहिले डिजाइनमा परिवर्तन त कहिले उपकरणको अभाव देखाएर यहाँको काम निकै नै सुस्त भइरहेको छ। त्यसकारणले गर्दाखेरि पनि अहिले हामीले देख्यौं ट्राफिक जाम पनि यहाँ उत्तिकै बढ़िरहेको छ, सर्वसाधारणको पनि उत्तिकै गुनासो आइरहेको छ। यसतर्फ सरकारले ध्यान दिन पनि जरूरी छ। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, ललितपुर। समाचारको क्रम जारी नै रहनेछ, त्यसअघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। दाङको घोरा स्थित बवई नदीदेखि हापुर खोलासम्म र हापुर खोलादेखि तुलसीपुरसम्मको करिब 29 किलोमिटर सड़क मरमत गरिएको छ। भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एण्ड इन्फ्रा प्रोजेक्टले अलपत्र छाडेको सड़क 3 महिनामै मरमत सम्भार गरिएको डिभिजन सड़क कार्यालयले जनाएको छ। घोराईदेखि तुलसीपुर र घोराईबाट लमईतर्फको यात्रा अब सजिलै गर्न सकिन्छ। बाटोमा न खाल्डा खुल्डी छन्, न धुवा धुलो नै। यात्रुले 2 घण्टा लगाएर झण्डै 29 किलोमिटर सड़क पार गर्न ज्यानै दाउमा राखी यात्रा गर्नुपर्ने बाध्यता थियो। त्यति मात्र होइन, 4 लेन सड़क बनाउन दायाँ बायाँ खनेको खाल्डोमा परि 28 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। 5 वर्षदेखि अलपत्र परेको घोराई लमै र घोराई तुलसीपुर सड़कको ठाउँ ठाउँमा भएका खाल्डा खुल्टी मर्मत हुँदा यात्रुलाई धेरै हदसम्म यात्रा गर्न सजिलो भएको छ। भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एण्ड एन्फा प्रोजेक्टले अलपत्र छोडेको सड़क 3 महिनामा मर्मत सम्भार गरिएको सड़क डिभिजन कार्यालय दाङका इन्जिनियर विकेश लाखेले जानकारी दिनुभयो। हाम्रो चाहिँ सुरुको प्याकेजको मर्मत गर्नुपर्ने लम्बाई चाहिँ 13.23 किलोमिटर छ भन्दाखेरि यसको हामी अब त्यो मर्मत गरेर प्रिमिक्स प्लस ग्रेड प्रिमिक्स चाहिँ 15,700 स्क्वायर मिटर सड़क मर्मत गर्दा खाल्डा खुल्डी पुरी त्यसमाथि कालो पत्री बिछाइएको छ। घोराईको बबई नदीदेखि हापुर खोलासम्मको 13 किलोमिटर 1,42,00,000 रूपियाँमा रोल्पा निर्माण सेवा र हापुर खोलादेखि तुलसीपुरको हात्ती खौवासम्मको 15 किलोमिटर 1,16,00,000 रूपियाँमा रोल्पा स्वच्छता निर्माण सेवाले ठेक्का लिएर काम गरेका थिए। सड़क मर्मत हुँदा पैदल यात्री सवारी साधनलाई आवागमनमा सहज भएको निर्माण व्यवसायी कमल कुमाखी बताउनुहुन्छ।
धेरै मान्छेहरू मृत्युवरणहरू गरे, रिपेयर मेन्टेनेन्स गर्दै गर्ने क्रममा अहिले जनताहरूले र यहाँका चाहिँ सवारी यातायातलाई हामी मानिसहरूले चाहिँ सबैलाई भारतीय एक्जिम बैंकको 1,21 करोडको लागतमा निर्माण हुन थालेको सडकको नयाँ डिपिआर सहित फेरि टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जनक नेपाली, नेपाल टेलिभिजन। हिमाल पारीको जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जुमसुम कोरोला सड़क खण्ड अन्तर्गत बेनी गलेश्वर खण्डको सड़क कालो पत्रेको काम शुरू भएको छ। गत वर्ष माघ महिनादेखि शुरू भएको सड़क स्तर उन्नतिको काम सकेर कालो पत्रेको काम अगाडि बढ़ाइएको बेनी जुमसुम कोरोला सड़कको योजनाले जनाएको छ। बेनी गलेश्वर सड़क खण्डको कालो पत्रे गर्न शुरू गरिएको आयोजनाका साइड इन्जिनियर अच्युत विशाल पन्तले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जुमसुम कोरोला सड़क योजनाले सड़क स्तर उन्नति र कालो पत्रे गर्न 12,75,94,000 रूपियाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। वैदेशिक रोजगार विभागले रोजगारीका लागि बेलायत जाने 71 जना नर्सको नाम छनौट गरेको छ। नेपाल र बेलायत सरकारबीच नेपाली नर्स बेलायत लैजाने सहमति भए अनुसार अन्तर्वार्ताका लागि 71 जना नर्स छनौट भएका हुन्। गत साउनमा बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई पदस्थापन गर्ने सम्बन्धी जारी भएको सूचना बमोजिम विभागको अनलाइन पोर्टल मार्फत आवेदन दिएका 771 जनाको लिस्टबाट 71 जना छनौट गरेको विभागले जनाएको छ। छनौट भएकालाई डिसेम्बर 4 तारीकमा अन्तर्वार्ता हुने विभागको भनाइ छ। कम्तीमा 2 वर्षको कार्य अनुभव र अंग्रेजी भाषामा दखल भएको, कम्तीमा 3 वर्षको नर्सिङ कोर्स, पीसीएल नर्सिङ वा बीएन सरको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने प्रावधान राखिएको थियो। भक्तपुरका किसानहरूले यस वर्ष बेमौसमी आलुबाट करिब 35 करोड़ रूपियाँ आमदानी गर्न सफल भएका छन्। विशेष गरी चाँगु नारायण नगरपालिका सुडालका किसानहरूले बेमौसमी आलु खेती गरिरहेका छन्। समयमा मल बिउ र सिंचाई सुविधा नभए पनि आलु खेतीबाट मनग्गी आमदानी भएको यहाँका किसानहरूको भनाइ छ। माटो सुहाउँदो, हावापानी र उत्पादकत्वको हिसाबले आलु धेरै उत्पादन हुने किसानको भनाइ छ। यस वर्ष भक्तपुरका किसानहरूले 500 हेक्टर क्षेत्रफलमा आलु खेती गरिरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौडेलको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले हाल परराष्ट्र सचिव रहनुभएका पौड्यालको संसदीय सुनवाई गर्दै सर्वसम्मत अनुमोदन गरेको हो। यसअघि समितिको कार्तिक 15 गते बसेको बैठकले पौड्याल विरूद्ध उजुरी आह्वान गरेकोमा परेका 2 उजुरी मध्ये सम्पर्कमा आएका 1 उजुरीकर्तासँग समितिले आज छलफल गरेको थियो। उजुरी लगायत भावी कार्ययोजनाका बारेमा छलफल गरी समितिले पौड्यालको नाम सर्वसम्मत अनुमोदन गरेको हो। क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिकन र हाइटीको लागि गैर आवासीय राजदूत तथा इन्टरनेशनल सिभिल एभिएसन आइकाओ अर्गनाइजेसन आइकाओको स्थायी प्रतिनिधिको पदमा नियुक्तिका लागि अनुमोदन गर्ने निर्णय भएको जानकारी गराउँदछु। प्रस्तावित राजदूत पौड्यालले आफू राजदूतमा नियुक्त भएमा क्यानाडामा रहेका नेपालीहरूको समस्या समाधान गर्न र द्विपक्षीय सम्बन्ध विस्तार गर्न ध्यान केन्द्रित हुने बताउनुभयो। मूलभावप्रति क्यानाडाको सद्भाव, जलवायु परिवर्तन जस्ता मुद्दामा हाम्रो साझा दृष्टिकोण, लगानी पुँजी र प्रविधि ल्याउन सकिने सम्भावना आदिका दृष्टिले नेपाल र क्यानाडाको द्विपक्षीय सम्बन्ध एकदमै महत्वपूर्ण रहेको भन्ने मलाई लागेको छ। पौड्याललाई सरकारले क्यानाडाका लागि आवश्यक राजदूत एवं क्युबा, जमैका, डोमिकन रिपब्लिक र हाइटीका लागि पनि गैर आवासीय राजदूत तथा आइकाओका लागि स्थायी प्रतिनिधिको पदमा नियुक्तिका लागि सिफारिश गरेको थियो। सुनवाई समितिले अनुमोदन गरेसँगै राष्ट्रपतिले राजदूत पदमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। विश्वविद्यालयलाई समुदाय स्तरमा पुर्याउन प्रधानमन्त्रीको आग्रह। विश्वविद्यालयले अघि सारेका ऐनमा देखिएको बाधा अडचन सरकारले पाउने प्रतिबद्धता।
कोशी प्रदेशको आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको अर्थ सम्बन्धी विधेयक सर्वसम्मतिले पारित। विधेयकमा करका दरहरूमा फेरबदल नगरिएको मुख्यमन्त्रीको भनाई। सरकारले तेस्रो लगानी सम्मेलन आगामी वैशाख 9 र 10 गते काठमाडौँमा गर्दै वास्तविक लगानीकर्तालाई आकर्षित गर्न सम्मेलन आयोजना गर्न लागेको अर्थमन्त्रीको भनाई। ओखलढुङ्गाका 21% घरधुरीमा अझै बिजुली पुग्न सकेन। खिजी दिनमा गाउँपालिकामा 13% मात्र विद्युत पहुँच। डेढ वर्षभित्रमा विद्युत पुर्याउने प्राधिकरणको भनाई। म्यानमारलाई पछि अर्को गर्दै सैन्य सरकार विरोधी मोर्चाले सफलता हासिल गर्दै चीनतर्फ जाने महत्वपूर्ण एक व्यापारिक नाकामाथि पनि विद्रोही गठबन्धनको नियन्त्रण। र नेपाल सुपर लिगमा आज धनगढी एफसीको शानदार जित। वीरगंज 2-1 गोल अन्तरले पराजित। काभ्रेको परेपा नगरपालिकामा रहेको पुण्य माता खोलामा पक्की पुल शिलान्यास गरिएको छ। पालिकाको वडा नम्बर 8 र 11 जोड्न राति पुण्य माता खोला सिनागालमा बन्न लागेको पुल पूर्व मन्त्री तथा संघीय सांसद कुकुर प्रसाद बास्कोटाले शिलान्यास गर्नुभयो। शिलान्यास गर्दै सांसद बास्कोटाले पुल गुणस्तर र समयमै बनाउन ठेकेदार कम्पनीलाई आग्रह गर्नुभयो। विकास निर्माणमा आफ्नो निरन्तर निगरानी मात्र नभई इच्छाशक्ति सहितको पहल कदमी हुने उहाँले बताउनुभयो। निर्माणमा मेरो निरन्तर निगरानी होइन पहल कदमी छ, इच्छा शक्तिपूर्वक पहल कदमी छ। यही बनेको हेर्नुहोस्, मैले भनेको छु करिडोर किन बनेन मेरो आज प्रश्न छ। मुद्दा हालिहरूलाई मेरो प्रश्न छ, अब नगरपालिका र अहिलेको सरकार के गर्छ जवाफ म त्यहाँबाट चाहन्छु। बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न साक्यले पुल निर्माणमा प्रयोग हुने सामानको गुणस्तरबारे निरन्तर अनुगमन गरिने बताउनुभयो। आरएस निर्माण सेवाले 5,57,00,000 रूपियाँमा 2080 असोज 25 गते 1.5 वर्षमा सक्ने गरी पुल निर्माणको जिम्मा लिएको थियो। गण्डकी प्रदेशका 11 जिल्लाका जिल्ला समन्वय समितिको बैठक गोर्खामा सम्पन्न भएको छ। बैठकमा सहभागीले आफ्नो जिल्लाको स्थानीय तहले गरेको असल अभ्यास तथा पर्यटन कृषि लगायतका क्षेत्रमा भएका सकारात्मक क्रियाकलापबारे अनुभव आदान प्रदान गरेका छन्। प्रदेशका 85 स्थानीय तहहरूबीच कृषि तथा पशुपक्षी, सड़क पूर्वाधार, स्वास्थ्य, शिक्षा, वन तथा वातावरण, विपद व्यवस्थापन लगायत विभिन्न विषयमा सिकाई अनुभव आदान प्रदान गर्न सबै जिल्ला समन्वय समितिहरूले आफ्नो जिल्लाभित्रका स्थानीय तहहरूलाई समन्वय एवं सहजीकरण गर्ने पनि बैठकले निर्णय गरेको छ। बागमती प्रदेशको कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत रहेको दुग्ध प्रदेश दुग्ध विकास बोर्डले हेटौडामा पाउडर प्लान्ट स्थापना गरेको छ। 47 करोड़ रूपियाँको लागतमा स्थापना गरिएको प्लान्टको परीक्षण भइसकेको छ भने केही दिनमै सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिएको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 सिसौ घारीमा निर्माण गरिएको पाउडर दूध तथा बटर उद्योगको हाल उपकरण परीक्षण कार्य भइरहेको छ। बागमती प्रदेश सरकारको 47 करोड़ लगानीमा निर्माण गरिएको उद्योगले हाल पानी, हावा र ग्यास मार्फत उपकरण तथा मेसिनरी औजार परीक्षण कार्यलाई तीव्रता दिएको छ। परीक्षण पछि केही दिनमै पाउडर दूध उत्पादन परीक्षण गरेर प्रदेश सरकारलाई उद्योग हस्तान्तरण गर्ने प्लान्ट निर्माणको जिम्मा पाएको इजी इन्फ्रा प्रणालीका म्यानेजर उत्तम पौडेलले जानकारी यसलाई क्लिनिङ गर्ने स्टिमको वाटरको त्यसपछि अब केमिकल वासहरू गर्ने कामहरू गरिरहेका छौँ। यसलाई अर्को चरणको दुध सहितको परीक्षण गरेर अनि त्यसपछि हामी यहाँबाट चाहिँ बिस्तारी निस्किने तर्खरमा अगाडि बढिरहेका छौँ। प्लान्टबाट दैनिक 50-55,000 लिटर दूध मार्फत 5 मेट्रिक टन पाउडर दूध उत्पादन गर्ने योजना रहेको बोर्डका उपाध्यक्ष टीका बल्लभ सापकोटाले जानकारी दिनुभयो। 50-55,000 लिटर दूध दैनिक त्यहाँ चाहिँ खपत भएर त्यसले पाउडर बनाउने र बटर बनाउने कुरा हो। यी कुराहरूमा यो कारखानाको लगभग मोटामोटी हामीले हेर्दाखेरि पनि लगभग मोटामोटी अन्तिम तर्फमा पुगेको छ भन्ने हामीलाई लागेको छ। यद्यपि उद्योग सञ्चालनको लागि प्रदेश सरकारसँग आफ्नै माथतको दक्ष जनशक्ति भने छैन। हालै संघीय सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थानका मेन पावर प्रयोग गरेर उद्योग चलाउने तयारी प्रदेश सरकारले गरेको छ। सहकारी संस्था, निजी क्षेत्र र सरकारको प्रत्यक्ष संलग्नता तथा साझेदारीमा उद्योग सञ्चालनको मोडालिटी तयार पारिएको उपाध्यक्ष सापकोटाको भनाइ छ।
किसानहरूको यहाँले दुध बिक्री नगरेको समस्या पनि हामी सबै मिलेर गर्ने समाधान गर्ने पाउडर दुध उद्योग सञ्चालनमा आएसँगै मिल्क होलिडे समस्या समाधान हुने अपेक्षा किसानहरूले गरेका छन्। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको जातीय अल्पसंख्यक सशस्त्र समूहले चीनतर्फ जाने महत्वपूर्ण सीमा नाकामाथि नियन्त्रण गर्न सफल भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेको छ। जातीय अल्पसंख्यक समूहको सशस्त्र गठबन्धनले दर्जनौं सैन्य स्थानका साथै चीनसँग व्यापारका लागि महत्वपूर्ण मानिएको एक शहरमाथि पनि कब्जा गरेको समाचार छ। विद्रोही पक्षले एकपछि अर्को गर्दै महत्वपूर्ण क्षेत्रहरू नियन्त्रण गर्दै जाँदा जुन्ता सरकार अप्ठ्यारोमा पर्दै गएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी विवरण बाँकी नै छ, त्यसअघि छोटो विषय। अब आर्थिक समाचार। बजारमा चीनी अभाव कायमै छ। सरकारले तिहारलाई भारतबाट जी टू जी प्रणाली मार्फत 20,000 मेट्रिक टन चीनी आयात गर्ने बताए पनि सो चीनी आयात नहुँदा चीनीकै अभाव कायम रहेको हो। सरकारले भारतबाट जी टू जी मार्फत 20,000 मेट्रिक टन चीनी आयात गर्ने घोषणा गरे पनि मूल्यमा सहमति नहुँदा अझै ल्याउन सकेको छैन। सरकारले भारतबाट चीनी आयात गर्न नसक्दा उपभोक्ताले अभाव भोग्नुका साथै बजारमा चीनीको कालो बजारी मौलाएको छ। यसअघि सरकारले तिहारलाई लक्षित गर्दै भारतबाट 20,000 मेट्रिक टन चीनी सहुलियत दरमा आयात गर्ने बताएको थियो। तर भारतले सहुलियत दरमा चीनी उपलब्ध गराउन नमान्दा चीनी आयात हुन नसकेको साल ट्रेडिङले जनाएको छ। नेपालले भारतलाई प्रति किलो 35 देखि 40 भारतीय रूपियाँमा चीनी दिन आग्रह गरेको छ। भारतले भने प्रति किलो 46 भारतीय रूपियाँ भन्दा न्यून मूल्यमा चीनी दिन नसक्ने जवाब दिएपछि चीनी आयातमा ढिलाइ भएको हो। तर नेपाल सरकार र भारत बीच यस विषयमा निरन्तर वार्ता र छलफल जारी रहेका कारण केही दिनभित्रमा चीनी आयात हुने सम्भावना रहेको साल ट्रेडिङ कर्पोरेशनले जनाएको छ। अब निकट भनौँ अर्को हप्ता या त 10-15 दिनमै नेपालमै चिनी क्रसिङबाट बजारमा आउने अवस्था छ, होइन? त्यसले गर्दा चिनीको स्वाभाविक रूपमा मूल्य घट्छ र अहिले हामीले यो जिटुजीकै चिनी ल्यायौँ, अहिले ल्याउँदाखेरि पनि अब छिटो गरे पनि हप्ता दुई हप्ता लागिहाल्छ। यस्तै नेपालमा पनि 2 सातापछि चीनी आन्तरिक उत्पादन गर्ने समय भएका कारण अबदेखि चीनीको अभाव नहुने सरकारले बताएको छ। तर अहिले सरकारले उपभोक्तालाई चीनी उपलब्ध गराउन सकेको छैन भने अर्कोतर्फ मूल्य नियन्त्रण पनि गर्न सकेको छैन। त्यसको प्रत्यक्ष मार बजारदेखि उपभोक्ताको भान्सासम्म पर्न गएको छ। नेपालमा वार्षिक 1,70,000 मेट्रिक टन चीनी उत्पादन हुने गरेको छ भने बजारको माग 2,75,000 मेट्रिक टन रहेको छ। बजारको मागलाई पूरा गर्न निजी क्षेत्रले वार्षिक 1,05,000 मेट्रिक टन चीनी भारत लगायतका मुलुकहरूबाट आयात गर्ने गरेका छन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। नेपाल सुपर लीग एनएसएलमा धनगढ़ी एफसीले वीरगंज युनाइटेड फुटबल क्लबलाई हराएको छ। आज दशरथ रंगशालामा भएको खेलमा धनगढ़ीले वीरगंजमाथि 2-1 शानदार जीत निकालेको हो। दुवै टीम प्रतियोगिताको पहिलो खेलमा मैदानमा उत्रिएका थिए, जसमा धनगढ़ीले सुखद शुरूआत गर्यो। खेलको दोस्रो मिनटमा फोडे फोफानाको गोलमा धनगढ़ीले अग्रता बनाएको थियो। पहिलो हाफको इन्जुरी समयमा पेनाल्टीमा गोल गर्दै वीरगंज खेलमा फर्किएको थियो। बराबरीतर्फ उर्मो खेलको अन्तिम मिनटमा गोल निकाल्दै धनगढ़ीले जीत निकाल्न सफल रह्यो। अहमद हिजाजीले खेलको अन्तिम मिनटमा गोल गर्दै धनगढ़ीलाई शानदार जीत निकाल्न सफल भए। साबिक उपविजेता धनगढ़ीले जीतसहित दोस्रो सिजनको शुरूआत गरेको छ। धनगढ़ीले तालिकामा 3 अङ्क जोडेको छ।
एनएसएल को नौ प्रवेशी टीम वीरगंज रिहाल सहित सीजन को शुरूआत गरेको छ। नेपाल पुलिस क्लबले पोखरामा जारी प्रथम केपी ओली कप राष्ट्रीय टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा विजयी शुरूआत गरेको छ। मनोज भण्डारी स्पोर्ट एकेडेमीको आयोजनामा समसी अन्तर्गत भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले मधेस प्रदेश विरूद्ध 57 रनले जित निकालेको हो। कुशलले 56 बलमा 7 छक्का र 8 चौकाको मद्दतले 102 रन बनाए। टस जितेर ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 5 विकेट गुमाउँदै 175 रन जोड्न सफल भयो। जवाबी ब्याटिङमा मधेस प्रदेश 18.2 ओभरमा 118 रनमै समेटियो। मधेसले 13 रन एक्स्ट्रा पाएको थियो। त्यसै गरी आज भएको अर्को प्रतियोगितामा गण्डकी प्रदेश लुम्बिनी प्रदेशसँग पराजित हुँदा सशस्त्र प्रहरीको एपीएफ क्लबले सेमी फाइनलमा स्थान पक्का गरेको छ। प्रतियोगितामा 7 प्रदेशका 7 टीम विभागीय टीमहरू नेपाल पुलिस नेपाल आर्मी एपीएफ तथा आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीको दुई गरी 12 टीमको सहभागिता रहेको छ। नेपाली फुटबल क्षेत्रको सबैभन्दा पुरानो क्लब संकटाले नेपाली फुटबललाई थप चलायमान बनाउन अहिले बालबालिकालाई फुटबलको प्रशिक्षण दिन शुरू गरेको छ। हरेक शनिबार बिहान 2 घण्टा हुने प्रशिक्षणमा बालबालिकाको उल्लेख्य सहभागिता रहने गरेको छ। काठमाडौँको ढुकढुकी मानिने टुडी खेलमा भविष्यको तारा बन्ने उद्देश्य सहित साना साना बालबालिका फुटबल प्रशिक्षणमा तल्लीन छन्। विभिन्न उमेर समूहको प्रशिक्षणमा भाग लिन काठमाडौँमा छरिएर रहेका बालबालिका आफ्नो अभिभावक सँगै टुडी खेल आउने गर्दछन्। बालबालिकाको फुटबल प्रतिको झुकाव हेर्दा आयोजकहरू निकै हर्षित छन्। सानो उमेरबाट नै खेल्न सिकाउँदा बालबालिकाको सिप र दक्षता पहिचान गर्न पनि सजिलो हुने प्रशिक्षकहरूको अनुभव छ। बालबालिकालाई सानैदेखि फुटबल सिकाउने यो सानो प्रयासलाई निरन्तरता दिने आयोजकको योजना छ। यदि नेपालमा फुटबलको डेभलप गर्ने हो भने ग्रास रुटदेखि र युथदेखि गर्नु पर्यो, जो कि हाम्रो देश नेपालमा भइरहेको छैन अहिले। यसमा चाहिँ हामीले फिल्टर गर्दै हामीले एकाडेमीमा पनि पठाउँछौँ। हामीले हाम्रो अब यो प्रोग्राम यो यहाँको मात्र होइन, अझ हाम्रो भक्तपुरमा पनि छ, हाम्रो होइन साङ्गा ग्राउन्ड छ, हाम्रो होम ग्राउन्ड छ सङ्गठनको, अब त्यहाँ पनि सञ्चालन हुन लागेको छ। काठमाडौँभित्र चाहिँ फुटबलको चाहिँ बच्चाहरूलाई चाहिँ पहिला खेल्ने ठाउँै छैन, त्यही भएर चाहिँ धेरै प्रब्लम भएछ। अनि अहिले चाहिँ जब अब हामीले सुरु गर्दैछौँ, अब बच्चाहरूको चाहिँ भन्दाभन्दा धेरै चाहिँ अहिले इम्प्रुभ चाहिँ भइरहेको छ। विश्वमा फुटबलको क्रेज बढ़िरहँदा बालबालिकाहरू पनि विभिन्न अन्तर्राष्ट्रिय खेलाड़ीहरूलाई पछ्याउँदै उनीहरू जस्तै बन्ने र देशको नाम उचो राख्ने सपना बोकेर एका बिहानै मैदान आइपुग्छन्। म ठुलो भएपछि रोनाल्डो जस्तै फुटबल खेल्छु, अनि म आफ्नो नेपालको नाम उच्च गर्न चाहन्छु। म चाहिँ भोलि पर्सि ठुलो भएपछि रोनाल्डो मेसीहरू जस्तो ठुलो प्लेयरहरू बन्न मन लाग्छ। मलाई चाहिँ सङ्कटाको नाम उच्च गरी नेपाललाई विश्वमा चिनाउन चाहन्छु। म भोलि पर्सि नेपाल र सङ्कटाको नाम उच्च गरी रङ्गशालामा खेल्नेवाला छु। विश्व फुटबलको दुनियाँ भन्दा नेपाली फुटबल अझै पनि टाढा छ। विश्वकपको एसियाली छनौट भन्दा माथि उठ्न नसकेको नेपाली फुटबलको भविष्य यी र यस्तै बालबालिकामा निर्भर हुन सक्छ। त्यसैले पनि संकटाको यो प्रयास नेपाली फुटबलको स्तरोन्नतिका लागि एउटा खुड्किला बन्न सक्छ कि। क्यामेरामा रसिला श्रेष्ठको साथमा प्रियालक्ष्मी कार्की, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाड़ी भागमा आज आंशिक बदली भई उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विश्वविद्यालयलाई समुदाय स्तरमा पुर्याउन प्रधानमन्त्रीको आग्रह। विश्वविद्यालयले अघि सारेको ऐनमा देखिएको बाधा अडचन सरकारले फुकाउने प्रतिबद्धता। कोशी प्रदेशको आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको अर्थ सम्बन्धी विधेयक सर्वसम्मतिले पारित। विधेयकमा करका दरहरूमा फेरबदल नगरिएको मुख्यमन्त्रीको भनाई। सरकारले तेस्रो लगानी सम्मेलन आगामी वैशाख 9 र 10 गते काठमाडौँमा गर्दै वास्तविक लगानीकर्तालाई आकर्षित गर्न सम्मेलन आयोजना गर्न लागिएको अर्थमन्त्रीको भनाई। ओखलढुङ्गाका 21% घरधुरीमा अझै बिजुली पुग्न सकेन। खिजिडुम्बा गाउँपालिकामा 13% मात्रै विद्युत पहुँच। 1.5 वर्षभित्रमा विद्युत पुर्याउने प्राधिकरणको लक्ष्य। म्यानमारमा 1 वर्ष अर्को गर्दै सैन्य सरकार विरोधी मोर्चाले सफलता हासिल गर्दै चीनतर्फ जाने महत्वपूर्ण एक व्यापारिक नाकामाथि पनि विद्रोही गठबन्धनको नियन्त्रण। र नेपाल सुपर लीगमा आज धनगढी एएफसीको शानदार जित। वीरगंज 2-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।